भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरु गर्ने क्रममा छौं। यो भिडियोमा हामी कुनै नम्बर चेक गर्ने छौं, त्यो नम्बर डिभिजिबल बाइ 5 अर नट भन्नाले 5 ले डिभाइड जान्छ कि जाँदैन, त्यो नम्बरलाई इनपुट गरेको नम्बरलाई चेक गर्ने छौं र त्यसलाई सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडरमा गरेर हेर्ने छौं। सबभन्दा पहिला म क्युबेसिक इन्टरफेस ओपन गर्छु। हाम्रो क्वेशन रहेको छ, मैले क्वेशनलाई यहाँ कपी गरे, रिम स्टेटमेन्टमा लेखे। हाम्रो क्वेशन छ कुनै नम्बर इनपुट गर्ने र त्यो नम्बरलाई 5 ले डिभाइड जान्छ कि जाँदैन चेक गर्ने। चेक वेदर द नम्बर इज कम्प्लिटली डिभिजिबल 5 अर नट भनेर क्वेशन छ। पहिला यसलाई सिम्पल प्रोग्राममा गरेर हेरौं। अब सबभन्दा पहिला त कुनै एउटा नम्बर युजरबाट इनपुट गर्छौं। त्यो इनपुट गरेको नम्बर कुनै एउटा भ्यारिएबलमा स्टोर हुन्छ। अब त्यो भ्यारिएबललाई त्यो इनपुट गरेको नम्बरलाई चाहिँ डिभाइड अथवा मोड गरेर 5 ले मोड गरेर चाहिँ त्यसको रिमाइन्डर 0 आयो भने त्यो नम्बर डिभिजिबल बाइ 5 हुन्छ। 5 ले डिभिजिबल 5 ले डिभाइड जान्छ। यदि 0 आएन र 1 आयो, रिमाइन्डर 0 देखि बाहेक अरु केही आयो भने चाहिँ 0 भन्दा अरु 1 नै आउँछ। 1 आयो भने चाहिँ के हुन्छ भन्दाखेरि अरु कुनै केही नम्बरहरु आयो भने चाहिँ त्यो नम्बर डिभिजिबल डाइरेक्टली डिभिजिबल हुँदैन। अब यसलाई पहिला गर्नको लागि सुरुमा कुनै म युजरबाट इनपुट दिनको लागि इनपुट स्टेटमेन्ट लेख्छु। इनपुट कुनै नम्बर यहाँ इनपुट हुन्छ, यान केमा स्टोर गर्ने भन्दा यानमा। अब यहाँ इफ देन इल्स स्टेटमेन्ट युज गर्छु ताकि हेर्नुस् है त, इफ त्यो नम्बरलाई यहाँ मोडले के निकाल्छ भन्दाखेरि रिमाइन्डर 5 = 0 देन इफ देन इल्स इफ भन्ने कन्डिसन लगाउँछु। अब हेर्नुस् है त, इफ त्यो नम्बर कुनै नम्बरलाई 5 ले मोड गर्दाखेरि रिमाइन्डर 0 आयो भने के हुन्छ भन्दाखेरि त्यो नम्बर डिभिजिबल हुन्छ। अब प्रिन्ट के गर्छु, यान नै गर्छु र इज 5 लेख्छु। अब इल्स होइन भने प्रिन्ट यान अनि इज नट बाइ 5 माथि पनि बाइ लेख्छु बाइ। अब इफ देन इल्स यहाँनिर इफ देन इल्सलाई इफ लेखे हुन्छ, क्लोज गरौँ र प्रोग्राम इन गरौँ। अब यहाँ हेर्नुस् है त, अब हामीलाई थाहा नै छ इफ देन इल्सले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा स्टेटमेन्टको रिजल्ट ट्रु भयो भने त्यसले फर्स्ट स्टेटमेन्ट एक्जिट गर्छ, नभए फेरि अर्को कन्डिसन चेक गर्छ। यदि त्यो फर्स्ट कन्डिसन फल्स भइदियो भने अर्को कन्डिसन चेक गर्छ। इफ देन इल्स स्टेटमेन्टले इफ देन इल्स इफ यहाँनिर स्टेटमेन्ट लगाएको छ। अब यहाँनिर हेर्नुस् है त, अब मोडले के गर्छ, रिमाइन्डर निकाल्ने काम गर्छ यो प्रोग्राममा। पहिला म रन गर्छु यो प्रोग्रामलाई। इन्टर द नम्बर भनौँ। अब कुनै नम्बर म इन्टर गर्छु र म 10 इनपुट गरेँ। 10 इज डिभिजिबल बाइ 5 भनौँ। फेरि हेर्नुहोस् है, फेरि यसलाई 11 इनपुट गर्छु। 11 इज नट डिभिजिबल बाइ 5। अब यो प्रोग्राममा कुनै नम्बर इनपुट गरिसकेको, कुनै युजरबाट इनपुट गरेको नम्बर यो भ्यारिएबलमा स्टोर हुन्छ र अब यो नम्बरलाई मोडले रिमाइन्डर निकाल्छ। मोड बाइ 5 ले डाइरेक्टली भाग गर्दाखेरि डिभाइड गर्दाखेरि 0 आयो भने, रिमाइन्डर 0 आयो भने के हुन्छ भन्दाखेरि त्यो नम्बर चाहिँ डिभिजिबल हुन्छ। नभए त्यो नम्बर के हुन्छ, इल्स नभए के हुनेछ भन्दाखेरि त्यो नम्बर डिभिजिबल बाइ 5
5 ले डाइरेक्टली के जान्दैन, डिभाइड जान्दैन। यसरी हामीले 5 ले डिभाइड जान्छ कि जाँदैन भनेर चाहिँ हामीले सिम्पल प्रोग्रामबाट यसरी गर्न सक्छौं। अब यही प्रोग्रामलाई हामी सब प्रोसिडरबाट गरेर हेरौं। सब प्रोसिडरबाट गर्नका लागि पहिला हामीले डिक्लेयर सब गर्नुपर्ने हुन्छ। डिक्लेयर सब। अब म यहाँनेरि सब प्रोसिडर नेम केही राख्छु, केही राख्न सकिन्छ, चेक भनेरै राखेँ यान। अब हामीले युजरबाट इनपुट गरेको इनपुट गर्नुपर्ने हुन्छ र त्यहाँनेरि त्यसलाई कल पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि कतिवटा भ्यारिएबल चाहियो भनेर मैले एउटा भ्यारिएबल यहाँनेरि फिक्स गरेँ, यान भन्ने। यसलाई प्यारामिटर पनि भनिन्छ र प्यारामिटर यान भन्ने राखेको छु, एउटा मात्र छ। क्लियर द स्क्रिन। युजरबाट इनपुट लिनका लागि मैले इनपुट स्टेटमेन्ट लेखेको छु। द नम्बर भनेर यहाँनेरि म यान गर्छु। अब इनपुट गरिसकेपछि सब प्रोसिडरमा कल स्टेटमेन्टबाट कल गर्नुपर्ने हुन्छ। कल अब हाम्रो के छ त माथि सब प्रोसिडर नेम चेक र प्यारामिटर यहाँ आर्गुमेन्ट के लेखिन्छ यहाँ, यसले भ्यालु पास गर्ने गर्छ इन द मेन मोडुल। मेन मोडुल यसरी इन हुन्छ। हामीले के गर्यौं भन्दाखेरि माथि सब प्रोसिडर माथि डिफाइन गरेका छौं र यहाँनेरि कल गर्यौं। अब सब मोडुलमा गएर हामी डिफाइन गर्नेछौं। त्यसको लागि म एउटा न्यू सब बनाउँछु। हाम्रो सब प्रोसिडर नेम के छ चेक र प्यारामिटर के छ यान। अब यहाँनेरि है यो मेन भनेको यो सब मोडुलमा चाहिँ एक्जिक्युट मेन बडी यही हुने भएकोले हामीले सबै स्टेटमेन्टहरु भयो, कन्डिसनहरु यही लगाइन्छ। अब हामीलाई थाहा नै छ हामीले इफ स्टेटमेन्ट, इफ देन एल्स स्टेटमेन्ट युज गर्छौं। अब कुनै नम्बर लाई 5 ले डिभाइड जान्छ कि जान्दैन अथवा डाइरेक्टली डिभाइड जान्छ जान्दैन भनेर चेक गर्नको लागि अब हेर्नुस् ल, इफ यान मोड 5 इज इक्वल टु 0 देन इफ देन स्टेटमेन्टका लागि देन अब प्रिन्ट त्यही नै हो। प्रिन्ट म यान गर्छु र इज बाई 5 भनेर यहाँ लेख्छु। इल्स प्रिन्ट यान इज बाई 5। यदि होइन भने के हुनेछ भन्दाखेरि डिभाइड इज नट डिभिजिबल हुनेछ। इन इफलाई यहाँ आएर इन इफले क्लोज गरौँ। यसरी पहिला म यसलाई रन गराउँछु अनि हामी डिटेलमा बुझ्नेछौँ। म कुनै नम्बर इनपुट गर्छु, इन्टर द नम्बर भनौँ यहाँनेरि, जस्तै म अघि जस्तै 11 इनपुट गर्छु, इज नट डिभिजिबल भनौँ, फेरि 15 गर्छु, 15 इज डिभिजिबल बाई 5 भनौँ। अब यहाँनेरि हेर्नुहोस् है, माथि के गरेको छौँ भन्दाखेरि सब प्रोसिडर डिक्लेयर गरेको छौँ। यसको लागि डिक्लेयर सब यहाँनिर चेक भन्ने सब प्रोसिडर नेम राखेर प्यारामिटर पास गरेको छौँ यहाँबाट। अब इन्टर द नम्बर युजरबाट इनपुट लिनुपर्ने हुन्छ, त्यसको लागि हामीले यान भन्ने एउटा भेरिएबल बनायौँ। अब त्यसलाई कल गर्नको लागि सब प्रोसिडरलाई कल गर्नको लागि कल स्टेटमेन्ट र यहाँनेरि सब प्रोसिडर नेम अनि आर्गुमेन्ट राखेका छौँ। अब यहाँ हेर्नुहोस् त, पहिला हामीले डिक्लेयर गरेको छौँ इनपुट र यहाँनेरि यहाँबाट यसको कन्ट्रोल फ्लो फेरि कहाँ जान्छ, यी सब मोडुलमा गयो। चेक भन्ने चेक्स यहाँनेरि गयो, सब प्रोसिडर नेम सब मोडुलमा गयो, सब प्रोसिडर नेम यहाँनेरि सब प्रोसिडर नेम यहाँनेरि के छ प्यारामिटर। अब यो आर्गुमेन्टबाट यसले भ्यालु यहाँ प्यारामिटरमा यहाँ पास गर्छ, यसको भ्यालु पास हुन्छ यहाँनेरि। र अब त्यो नम्बर कुनै पनि नम्बरलाई मोड 5 ले मोड गर्दाखेरि अथवा डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर मोडले रिमाइन्डर निकाल्छ। त्यसको रिमाइन्डर 0 आयो भने इफ द नम्बर इज इफ यान मोड
5 इज इक्वल टु 0 देन अब यहाँनिर इफ देन इल्स इफ हामीले स्टेटमेन्ट लगाउँछौँ यो कन्डिसन इफ यदि भयो भने पहिलो स्टेटमेन्ट एक्जिक्युट हुन्छ नभए के हुन्छ भन्दाखेरि दोस्रो हुन्छ यदि पहिलो फल्स भयो भने दोस्रो हुन्छ यदि फर्स्ट नै ट्रु छ भने दोस्रो हुँदैन यसरी यहाँनिर आएर इन भएको छ इन इफ भनेर यो प्रोग्राम क्लोज भएको छ अब यहाँ एक्जिक्युटको काम भयो सब मोडुलमा अब यसको कन्ट्रोल फेरि कहाँ जान्छ त भन्दाखेरि फेरि कल स्टेटमेन्ट यहाँनिर कल चेक भनेर जान्छ अनि इन्ड हुन्छ यसले भ्यालु चाहिँ रिटर्न गर्दैन सब प्रोसिडरले भ्यालु रिटर्न गर्छ भ्यालु रिटर्न गरेको छ यसको भ्यालु मेन मोडुलमा गएको छैन नि छैन तर यसको कन्ट्रोल चाहिँ फेरि यही मेन मोडुलमै गएर यहाँ आएर प्रोग्राम इन भएको छ यसरी हामीले कुनै नम्बर डिभिजिबल बाई 5 अर नट भनेर सब प्रोसिडरबाट गर्न सक्छौँ अब यही प्रोग्रामलाई हामी फङ्सन प्रोसिडरबाट गरेर हेरौँ फङ्सन प्रोसिडरबाट गर्नको लागि पहिला हामी डिक्लेयर फङ्सन गर्छौँ डिक्लेयर फङ्सन नेम मैले चेक नै राखेँ है यहाँनिर प्यारामिटर पास क्लियर द स्क्रिन अब युजरबाट इनपुट लिनु पर्यो त्यसका लागि इनपुट स्टेटमेन्ट इन्टर द नम्बर भनेर म यहाँ गर्छु अब इनपुट गरिसकेपछि अब हामीले कल गर्नुपर्ने हुन्छ अब कल गर्नका लागि कल स्टेटमेन्ट युज हुन्छ त हुँदैन अब हामीले फङ्सन प्रोसिडरमा सब प्रोसिडरमा कल स्टेटमेन्टको प्रयोग गरेको थियौँ यहाँ हामी कुनै एउटा एक्सप्रेसन बनाऊ हामीले यो प्रोग्राममा स्ट्रिङ भ्यालु रिटर्न गर्नुपर्ने भएकोले म यहाँनिर चेक डलर गर्छु किनभने स्ट्रिङ भ्यालु रिटर्न हुन्छ यहाँनिर कुनै नम्बर इनपुट युजरले इनपुट गर्छ त्यस्तै अब म कुनै एउटा एक्सप्रेसन बनाउँछु यहाँनिर ए डलर इज इक्वल टु हाम्रो फङ्सन नेम के छ चेक स्ट्रिङ डलर र हाम्रो आर्गुमेन्ट यहाँ त्यस्तै अब हामीले के प्रिन्ट गर्नुपर्ने छ भन्दाखेरि यो स्ट्रिङलाई प्रिन्ट गर्नु पर्यो र इन्ट इन द मेन मोडुल अब यहाँ हेर्नुहोस् ल हामीले के गर्यो भन्दा डिक्लेयर फङ्सन चेक हामीले स्ट्रिङ भ्यालु रिटर्न गर्नुपर्ने भएकोले चेक स्ट्रिङ गरेको छ अनि कुनै एउटा प्यारामिटर पास गरेको छ एउटा मात्र छ किनभने युजरबाट इनपुट हुन्छ एउटा मात्र प्यारामिटर एउटा मात्र आर्गुमेन्ट पास हुने भएकोले कल गराउनको लागि एउटा मात्र इनपुट गर्यो अनि इन्टर द नम्बर यहाँ गरेको छ त्यस्तै यहाँनिर भ्यारिएबल नेम यो कल गराउनको लागि भ्यारिएबल नेम यहाँनिर भ्यारिएबल र फङ्सन नेम अनि आर्गुमेन्ट छ त्यस्तै यहाँनिर अहिले कल गरेर भ्यालु रिटर्न भएर ए स्ट्रिङमा आउँछ ए डलरमा आउँछ र यसैलाई प्रिन्ट गरेको छ अब म सब मोडुलमा सब फङ्सन गरेर यहाँनिर फङ्सन नेम लेख्छु हाम्रो फङ्सन नेम के छ स्ट्रिङ प्यारामिटर के छ यहाँ ल अब यहाँनिर हामीले मेन डिफाइनिङ गर्नुपर्ने भएकोले फङ्सन प्रोसिडर डिफाइन गर्नुपर्ने भएकोले अब यहाँनिर इफ के कुरा हो इफ नम्बर मोड 5 इज इक्वल टु 0 देन के हुन्छ त त्यो भन्दाखेरि कुनै एउटा म भेरिएबल बनाउँछु सी डलर इज इक्वल टु त्यो नम्बर चाहिँ के हुन्छ नम्बर इज बाई 5 त्यो नम्बर केले डिभाइड जान्छ 5 ले जान्छ इल्स होइन भने के हुन्छ भन्दाखेरि सी डलर म अर्को भ्यारिएबल बनाउँछु इज इक्वल टु त्यो के हुनेछ द नम्बर मैले पनि माथि द लेखेको हुन्थ्यो ठिकै छ द नम्बर इज नट बाई 5 ले डिभाइड
जाँदैन। अब त्यसो भए हाम्रो प्रोग्राम के हुन्छ, इनिफ हो, इनिफले क्लोज हुन्छ। र अब हामीले हाम्रो फङ्सन नेम के छ, फङ्सन नेम इज इक्वल टु भ्यारिएबल बनाउनु पर्ने हुन्छ के को लागि, भ्यालु रिटर्न गर्नको लागि। अब त्यस कारणले चेक डलर इज इक्वल टु सी डलर, यो भ्यालु रिटर्न गर्नको लागि हो। हेर्नुहोस् है, पहिला म प्रोग्राम रन गर्छु अनि फेरि बुझौँ यसलाई डिटेलमा। इन्टर द नम्बर, म 15 इन्टु गर्छु, द नम्बर इज डिभिजिबल बाइ 5। यहाँ गएर फेरि 10 इन्टु गर्छु, द नम्बर इज डिभिजिबल 5। इज नट डिभिजिबल 5। अब यहाँ हेर्नुहोस् ल, यहाँनिर फङ्सन प्रोसिजर माथि डिफाइन गरेको छ। फङ्सन प्रोसिजर यहाँनिर फङ्सन प्रोसिजर डिक्लेयर गरेको छ, फङ्सन नेम र हामीले प्यारामिटर पास गऱ्यौँ। इनपुट लियौँ युजरबाट कुनै नम्बर, र त्यो नम्बर हेर्नुहोस् ल, यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि सब प्रोसिजर कल गरेको छ, र सब प्रोसिजर कल गर्नको लागि यहाँनिर भ्यारिएबल फङ्सन नेम र यहाँबाट आर्गुमेन्ट पास गरेको छ। इनपुट गरेको भ्यालु केमा, सब प्रोसिजरमा यसले भ्यालु पास गर्छ। त्यस्तै फेरि यसको कन्ट्रोल यहाँबाट फेरि सब प्रोसिजरमा आयो, र यहाँनिर डिफाइनिङ द फङ्सन भनेर फङ्सन प्रोसिजर डिफाइन गरेको छ यहाँ तल। अब यहाँनिर इफ देन इल्स इनिफ स्टेटमेन्ट लगाएर यहाँनिर कुनै यदि त्यो नम्बर चाहिँ 5 ले डाइरेक्टली डिभाइड जान्छ भने, मोड भएर रिमाइन्डर 0 हुन्छ भने त्यो नम्बर के हुनेछ, डिभिजिबल 5, अथवा इफ देन इल्स कन्डिसन लगाएर अथवा इज नट डिभिजिबल बाई 5 हुनेछ, र इनिफ भएर यो प्रोग्राम क्लोज हुनेछ। अब यहाँनिर हामीले फङ्सन नेम इज इक्वल टु भ्यारिएबल हुनुपर्ने छ, त्यस कारणले, किनभने भ्यालु रिटर्न गर्नको लागि यहाँनिर फङ्सन नेम इज इक्वल टु यहाँनिर भ्यारिएबल, यो भ्यारिएबल लेखेको छ इज इक्वल टु भ्यारिएबल। अब यसले चाहिँ भ्यालु फेरि यहाँनिर डिफाइन भइसकेपछि एक्जिक्युट भइसकेपछि यहाँबाट कन्ट्रोल फेरि कहाँ जान्छ, इन फङ्सन, यो फङ्सन सब मोडुल इन भएर फेरि कन्ट्रोल फेरि यहाँ जान्छ, भनेको फङ्सन नेममा जान्छ र भ्यालु फेरि रिटर्न भएर केमा आउँछ, यसमा आउँछ, यहाँनिर आर्गुमेन्टमा आउँछ, फङ्सन नेम र आर्गुमेन्ट आउँछ, र फेरि यसले यसको भ्यालु इज इक्वल टु ए डलर, ए स्ट्रिङ एमा जान्छ। अब फेरि हामीले ए प्रिन्ट गर्नुपर्ने हुन्छ, र प्रिन्ट ए गरेको छ। यसरी हामी फङ्सन प्रोसिजरबाट कुनै नम्बर डाइरेक्टली डिभिजिबल बाई 5 डाइरेक्टली 5 ले डिभाइड जान्छ कि जाँदैन भनेर चेक गर्न सक्छौँ। तपाईँहरूले सिम्पल प्रोग्राम सब प्रोसिडर र फङ्सन प्रोसिडरबाट प्रोग्राम हेरिसक्नु भएको छ। अझै योभन्दा धेरै भिडियोहरू हेर्नका लागि नेपाल अनलाइन स्कुल भिजिट गर्नुहोला। धेरै सब्जेक्टका भिडियोहरू, मोर देन 5000 भिडियोहरू नेपाल अनलाइन स्कुलमा छन्। तपाईँले कन्फ्युजन लागेको टपिक्सहरू छानी हेर्नुहोस्, पढ्नुहोस्, र साथीभाइहरूलाई सिकेको कुराहरू सेयर गर्नुहोला।